दुखद खबर है। पोखरा महानगरपालिका वडा नम्बर 6 लेक साइड स्ट्रिट नम्बर 8 को गौरीघाट मार्गमा रहेको यस घरधनी खेमबहादुर पौडेल र गाउँले नाम चाहिँ मङ्गलबहादुर है को इन्टरनेटको तार भैमा लत्रिएको र सो तार पन्छाउँदाखेरि चाहिँ पुरा शरीरमा आगो लागि भयो र अस्पताल लगियो। अब बाँकी विवरण भिडियोमा है। व्यवसाय साथीहरू यहाँ सबैलाई म यहाँ स्वागत गर्दै वास्तवमा मिति 2081 असोज 1 गते दिउँसो 12:40 समयमा एउटा एकदम दुःखद घटना यहाँ घटेको छ। वास्तवमा के थियो भने यो बिजुलीका पोलहरूमा रहेका विभिन्न तारहरू जुन लथालिङ्ग रूपमा रहेका छन् लामो समयदेखि पोखराभरि नै यिनीहरू चाहिँ जल्ने बल्ने भइरहेको थियो हामीले देखेका छौँ। महेन्द्र पुलको 2-3 ठाउँमा पहिला पनि यस्तो भएको, हलनी चोकमा पनि यस्तो भइरह्यो। यो हुँदाहुँदै अदालत अगाडि त्यसरी नगर विकास समितिको हल के अरे अगाडि पनि यो तारहरू जले, जल्दाखेरि सम्बन्धित निकायको ध्यान पुग्न नसकिरहेको अवस्थामा र यो 2081 असोज 1 गते दिउँसो 12:40 समयमा यहाँ हाम्रो चाहिँ दाई मङ्गल खेमबहादुर पौडेलज्यू उहाँको घरभित्र जुन यो तार चुँडिएर खसेको र त्यो समात्ने क्रममा उहाँको चाहिँ देहान्त भएको छ। त्यो तारलाई व्यवस्थापन गर्ने क्रममा जलेर देहान्त भएको छ। त्यस कारणले गर्दा आज हामीले यसैको लागि यहाँहरू सबैलाई हामीले दुःख दिएका छौँ र यो सम्बन्धमा परिवारजनको तर्फबाट आफ्ना भनाइहरू राखिदिन हुनको लागि म परिवारजनको तर्फबाट दाजु भरतबहादुर पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद विष्णुजी र उपस्थित पत्रकार तथा आमा समूहमा र पर्यटन सङ्घ संस्थाका साथीहरू र जम्मा यसै हाम्रो यो चाहिँ जुन दुःखद घटना घट्न गयो, जुन अकल्पनीय दुःखद घटना गएर हाम्रो श्रद्धेय दाईको चाहिँ स्वर्गारोहण हुन गइरहेको छ र यस सम्बन्धी चाहिँ हामी पीडित परिवारको तर्फबाट चाहिँ एउटा प्रेस विज्ञप्ति यहाँहरू सबैलाई बोलाएर प्रेस विज्ञप्ति चाहिँ हामीले एउटा बनाएर गइरहेछौँ। यसमा चाहिँ म सर पढ्न चाहन्छु। मिति 2081 असोज 1 गते दिउँसो 12:40 बजेको समयमा पोखरा महानगरपालिका वडा नम्बर 6 स्थित गौरीघाट मार्गको सडक नम्बर 8 स्थानीय खेमबहादुर पौडेल र उहाँको यहाँ बोलाउने नाम प्रायः मङ्गलबहादुर पौडेल भनिन्छ र घर अगाडिबाट विस्तारित इन्टरनेटको तार चुडिएर घरको आँगनमा लत्रेको तारमा विद्युत सर्ट भई करेन्ट लाग्दा घरधनी खेमबहादुर अथवा मङ्गलबहादुर पौडेल वर्ष 65 हो 17 शरीरको घाँटी पेट खुट्टा हात जल्न भयो गई नेपाल मणिपाल अस्पताल फुलबारीमा उपचार हुँदाहुँदै 9 दिनमा असामयिक तथा पीडादायक निधन हुन पुगेकोमा हामी स्तब्ध हुन पुगेका छौँ। पोखराको सडकहरू भरि पोलहरूमा लत्रेका तारहरूको जालोको कारण कैयौँ पटक आग लागेका घटनाहरू घटिसकेका छन्। यस्तो अवस्थामा सम्बन्धित जिम्मेवारी निकायहरूलाई पटक पटक ध्यानाकर्षण गराउँदै पनि सुनवाई नभएको परिप्रेक्ष्यमा आज आएर नागरिकको ज्यान जानु ज्यादै दुःख लाग्दो बनेको छ। यस अवस्थामा आउनमा जिम्मेवार देखिएका नेपाल विद्युत प्राधिकरण र इन्टरनेट केबल प्रदायक कम्पनीहरूसँग उचित क्षतिपूर्तिको माग गर्दै भविष्यमा पर्ने यस्ता दुर्घटना पुनः दोहोरिन नदिन लतालिङ्ग रूपमा रहेका तारहरूको यथाशीघ्र सुरक्षित व्यवस्थापन गर्न जोरदार माग गर्दछौँ। पीडित परिवारको तर्फबाट श्रीमती जानुका पौडेल, छोरी समिता पौडेल कार्की, ज्वाइँ सुभाष कार्की, छोरी शान्ति पौडेल थापा, ज्वाइँ नारायण थापा र छोरा दिपेन्द्र पौडेल र सङ्घ संस्थाहरू तर्फबाट नागरिक समाज कास्की, वातावरण संरक्षणका लागि महाअभियान कास्की, पोखरा पर्यटन परिषद, होटल सङ्घ पोखरा, नाटा गण्डकी, तान गण्डकी, रेवन पोखरा, येगा पोखरा, टेसा पोखरा, ढुङ्गा व्यवसाय समिति, पोखरा उद्योग वाणिज्य सङ्घ, एनएमए पोखरा, भिटो पोखरा, नेपाल हवाई खेलकुद समिति, नारा पोखरा, पोखरेली ट्याक्सी व्यवसाय समिति, वटे पोखरा, महिला सञ्जाल बैदम पोखरा, धादिङ त्रिपुरा बाराई महिला समूह, नमुना आमा समूह, अन्नपूर्ण आमा समूह, जरेवर उज्जवल दिदी बहिनी समूह यहाँहरू संस्थाहरूबाट चाहिँ विद्यार्थी प्रसार गरिएको म जानकारी गराउन चाहन्छु।
धन्यवाद। अब महिला सञ्जाल बैदामको तर्फबाट आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि समयमा म यही स्थानमा थिएँ, लाइभ नै मैले देखेको हुँ र बिरामीलाई पनि गाडीमा हाल्ने समेत हामीले नै गरेका हौँ। त्यो दिन मेरो यहाँ ट्रेनिङ चल्दै थियो, मेरो समूहबाट गुहार गुहार भनेको आवाज आयो, त्यसपछि हामी यहाँ आयौँ, गेट बन्द थियो, हामीले गेट खोल्न सकेनौँ। एकजना सर आएर बाँस लिएर सानो गेट खोलेर भित्र पस्यौँ, जुन यो तार चाहिँ लाइभ हजुरले देख्न सक्नुहुन्छ, त्यो तार नै यस्तो बरन्डामा भित्र लत्रेको अवस्थामा र बुवाले चाहिँ यस्तो उठाएर फाल्न लाग्नु हुँदाखेरि चाहिँ उहाँलाई करेन्ट लागेको हामीले प्रत्यक्ष देख्दा चाहिँ उहाँको हातमा जलेको यस्तोमा जलेको देखेको थियौँ होइन। गाडीमा हाल्ने क्रममा हामीले नै एउटा क्रेटा गाडी रोकेर चाहिँ हस्पिटल पठाएका थियौँ। यो चाहिँ एकदमै लापरवाही हो, विद्युत अफिसले समयमा विद्युत फोन उठाउँदैन, काहीँ विद्युत सर्ट भएर हामीले कल गऱ्यौँ भने पनि फोनै उठाउँदैन। अब यसमा राज्यले जिम्मेवारी लिने हो कि स्थानीय सरकारले लिने हो कि प्रदेश सरकारले लिने हो कि विद्युत अफिस अथवा इन्टरनेट कम्पनीहरूले लिने हो, उहाँहरू पीडित पक्षलाई चाहिँ क्षतिपूर्तिको लागि चाहिँ कुन कुन निकायले पहल गरिदिनुपर्ने हो। महिला सञ्जाल पोखरा सबैदाम पनि यहाँहरूको लागि सधैँ साथ र सपोर्टमा रहने र क्षतिपूर्तिको लागि आवश्यक पहल गरिदिनु हुन पनि सम्बन्धित सम्पूर्ण निकायहरूमा चाहिँ अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। अब यसै गरी आफ्नो भनाइहरू राखिदिनु हुनको लागि पोखरा पर्यटन परिषद अध्यक्ष तारा पारिजी कता हुनुहुन्छ। यहाँ पनि पर्यटनमा सेफ्टी र सेक्युरिटी भन्छ, सेफ्टी र सेक्युरिटी नभएको ठाउँ छ भने पर्यटक पनि त्यति आउँदैन। सेफ्टी र सेक्युरिटी हरेक किसिमको हुन्छ, अलिकति जोडले हामीले अहिले यो दुर्दशा देख्यौँ, यो तारले गर्दा मान्छेको ज्यानै जाने, यसमा हाम्रो पोखरा पर्यटन परिषद सम्बद्ध सम्पूर्ण संस्थाहरू बहुत भर्सना पनि गर्दछ, किनभने जो जिम्मेवार निकाय हो त्यसले आफ्नो तारहरू व्यवस्थापन गरेर राख्नुपर्छ होला। हामीले हरेकले चलाउने टेलिफोनका तारदेखि लिएर हाम्रो नेटसम्मका भनेको हामी सम्पूर्ण जनताहरूले पैसातिर चलाएको त आखिर व्यवस्थापन त उनीहरूको हुनु पऱ्यो नि। अहिले हेर्ने हो भने लेक साइड पनि सम्पूर्ण पोखराभरि ब्ल्याक ट्रीको उपनामले चिनिन लागिसक्यो, हरिया रुखभन्दा काला रुख बढी हुन थाल्यो होइन। अवश्य पनि पोखरा पर्यटन परिषद यसमा कहाँ जानुपर्ने यहाँहरू सँगसँगै हातमाले गर्दा अगाडि बढ्नेछौँ भने अबको अभियान भनेको ब्ल्याक ट्री हटाऊ अभियानमा हामी लाग्नेछौँ। धन्यवाद। यसै गरी नागरिक समाज खेमबहादुर पौडेलज्यूको जुन असामयिक निधन भएको छ त्यो निधनप्रति नागरिक समाज कास्की तथा वातावरण संरक्षणका लागि महाब्याङ्क तर्फबाट हार्दिक संविधान व्यक्त श्रद्धाञ्जली सहित शोक सन्तप्त परिवारजनमा संविधान व्यक्त गर्न चाहन्छौँ। र अहिले के देखियो भने जुन सम्बन्धित संस्था नेपाल टेलिकम विद्युत प्राधिकरण लगायत इन्टरनेट प्रदायक संस्थाहरूको जुन लापरवाहीको कारणले गर्दाखेरि यो दुर्घटना हुन गएको हो, यो दुर्घटनाको जिम्मेवार सम्बन्धित पक्षले लिनुपर्छ, को हो त्यसको छानबिनले बताउने कुरा हो, अनुसन्धानले बताउने कुरा हो। र कथम कदाचित हामी बाटोमा हिँडिरहेको बेलामा एउटा हामी सामाजिक अभियन्ता भइसकेपछि यो तारहरू हटाएर हाम्रा दिदीबहिनी दाजुभाइहरू वा बा आमाहरूलाई असर नपरोस् हामीले तार हटाउने गर्थ्यौँ, त्यो बेलामा अब हामी आफै पनि जोखिममा पर्ने प्रबल सम्भावना रहेको हुनाले यस्ता दुर्घटना हुनु नदिनको लागि पनि हामी सबैको दबाबको आवश्यकता छ। त्यो दबाबको लागि र दबाब सृजनाको लागि गर्नको लागि हामी तमाम ज जसले हामी नाम राखेका छौँ ती लगायत ती सम्पूर्ण सङ्घ संस्थाहरूतर्फ पनि हामी सरकारको सर्वप्रथम त जिल्ला प्रशासन कार्यालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र ती सम्बन्धित निकायका व्यक्तिहरूलाई जिम्मेवार व्यक्तिहरूलाई जवाबदेही र उत्तरदायी बनाउने गरेर उनीहरूलाई क्षतिपूर्तिको लागि पनि जवाबदेही बनाउने गरेर यो प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नको लागि पनि हामी हरदम प्रयत्नरत छौँ भन्दै यस्ता गतिविधिप्रति हामी रमिते होइन कि हामी तमासे होइन कि अब खबरदारी गर्नुपर्छ, केही न केही बोल्नुपर्छ भनेर म तमाम दिदीबहिनी दाजुभाइ लगायत पर्यटन व्यवसाय साथीहरूमा हार्दिक अपिल गर्न चाहन्छु र यसको छानबिनसहित उचित क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ। यति नै हो, धन्यवाद छ, नमस्कार। जरुरत पऱ्यो भने इलेक्ट्रिसियन बोलाएर तार पनि काटिदिन्छ। यसै गरी अब यसै वडाका निर्वाचित जनप्रतिनिधि पवित्र थापाज्यूलाई पनि आफ्नो भनाइ राखिदिनुलाई अनुरोध गर्छु। सम्पूर्णमा नमस्कार। यो दुःखद घटना घट्नु चाहिँ जहाँ पनि घट्नु चाहिँ एकदमै दुःखद र दुःखद छ। यसमा चाहिँ पौडेल परिवार उहाँहरूसँग साथसाथै हामी स्थानीय सरकार जहाँ जुन निकायमा जानुपर्ने हो हामी सँगसँगै छौँ, कहाँ कहाँको ढोका ढकढकाउनु पर्ने हो, कहाँ आवाज उठाउनु पर्ने हो, कहाँ कम हुन्छ हामी सँगसँगै हुन्छौँ भनेर
तपाईँहरू एक्लै हुँदै हुनुहुँदैन यो दुःखद घटनामा, हामी पनि तपाईँहरूको साथमै छौँ र स्थानीय सरकारले चाहिँ के कस्तो खालके कारवाही होइन स्थानीय तहबाट कुन लेभलको कारवाही अगाडि बढाउनुपर्छ हामी हजुरहरूको साथमा छौँ भन्दै ठिक छ। अब यसो गरौँ, अब जुन आज यो हाम्रो 1 गते यो असामयिक यो अकल्पनीय घटना घट्यो, यसले हाम्रो यो गौरीघाट युवा सङ्घ परिवार अथवा हामी एक किसिमले एजेट 62-63 मेरो दाई 63 वर्ष हुन्छ, म 62 वर्ष छु। जुन यो घटना घट्यो यो लापरवाहीको कारण घटना घटेको मैले बुझ्दछु। विद्युत त्यस घटनाभन्दा केही बेर अगाडि नै हाम्रा यहाँका जवान मानिसले देखेर विद्युत अफिसलाई खबर गर्दाखेरि कति पनि 100 मिटर तार जडेर तार आगो दौडिराखेको देखेपछि खबर गर्दा उनीहरूले टेर प्रचार लगाइदिनन्। त्यस हुँदाहुँदै केही समय पछाडि हाम्रो दाई तल गएर यसरी आउँदाखेरि यसरी आफ्नै घर आँगनमा ढल्नुपर्ने परिस्थिति, यो कसले गर्यो? यो राज्यले एकदमै यो स्थानीय सरकारले पनि चासो नलिने र यो तार यसरी बताएर यहाँका युवाहरू एकदम उत्तेजित र आवेगको आशमा आइरहेको छन्। आज लास चाहिँ हस्पिटलको बेडमा मुनिपाल हस्पिटलको लास घरमा राखेर आएका छौँ। अब उहाँको छोरी अमेरिकाबाट आज सम्भवतः आज बेलुकासम्म आइसक्नुहुन्छ, भोलि हाम्रो दाह संस्कार गर्नुपर्ने छ। त्यसभन्दा अगाडि आज बिहान मात्रै भरत दाई हामी सबजना बसेर एउटा यो मानिसमा पर्न गएको अकल्पनीय क्षतिलाई हामीले एउटा यो जनमानसमा पुर्याउनुपर्छ यसरी भनेर हामीले आज एउटा पत्रकार सम्मेलन यहाँहरू आइदिनु भयो। मैले के भन्छु भन्दाखेरि यहाँको अझै पनि राज्यले जिम्मा लिँदैन र यसरी घरको घरमुनि जस्ता पाता छ माथि यसरी काला तार तान्दैन, भोलि कतिजनाको ज्यान जाने हो? यस्तो खालको घटना हो, राज्यले छिटोभन्दा छिटो जिम्मा लिएर अब पर यो घटना त घट्यो, यसलाई कसरी समाधानको उपायहरू खोजिदिएन भने अवश्य हामी जनमानस आत्तिएर पिल्सेर बस्नु एकदम दुःखदायी हुन्छ। र यहाँका युवाहरू एकदम उत्तेजित भएर यो तार सम्पूर्ण काट्नुपर्छ भन्दा मैले रोकिराखेको छु। कुनै पनि काम सार्वजनिक काम हामीले काम गरेर बुद्धि पुऱ्याएर काम पहिला मिडिया गरौँ, सम्पूर्णले साथ दिनुहुन्छ र यहाँको जनभेलाले साथ दिनुहुन्छ, दुःखमा परेको परिवारलाई पनि हामीले सुखमा लान सकिन्छ र अब खालका यस्ता घटनाहरू नघटोस् भन्नका लागि यहाँहरू सम्पूर्णलाई बोलाएर हामीले सहयोग मागेका, पक्कै पनि यहाँहरूले यो सम्पूर्ण पोखरेल जनमानसमै पुगेर यसलाई एउटा सकारात्मक दिशामा लगेर आज यो भइरहेको यो शोक सभालाई नै उहाँहरूलाई एकदम सान्त्वना दिने र एउटा राम्रो मलम पट्टियोस् भन्ने चाहनाले नै आज हामीले यो काम गरेका हौँ। र म भीमसेन भुजेल, म यो अब यहीँ लेक साइड बाँच्छु र म एउटा कार्यपालिका पनि सदस्य भयो। नीतिगत भन्दा त स्थानीय सरकारले पनि जिम्मा लिएको स्थिति छैन, सिडिओले पनि जिम्मा लिएको स्थिति छैन, विद्युत उसले पनि जिम्मा लिएको सम्पूर्णले म कसैले पनि भन्दैन यसरी घरमाथि यसरी पासो थाप्दै जाने हो भने भोलि बैदामका युवा सम्पूर्ण मैले यो तार काट्नुपर्ने बाध्य हुन्छ। यसलाई हामीले चेतावनी भनौँ कि यसलाई सुझाव भनौँ त्यसरी लिइदिनुहोस् र अन्यथा यो परिवारलाई छिटोभन्दा छिटो राहत दिएर यसलाई कसरी हुन्छ एउटा सान्त्वना दिने वातावरण बनाउनुहोस् भन्दै म यहाँहरूसँग यो 2 शब्द राख्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। अब यो कार्यक्रम हाम्रो जुन छोटो समयमा यहाँको यो अभूतपूर्व उपस्थिति रह्यो, सहानुभूति पनि हामीले यसलाई सम्झेका छौँ र यहाँहरूको उपस्थिति सबैलाई यो धन्यवाद छ। कार्यक्रम समापन गरिदिनुको लागि परिवारजनको तर्फबाट म चाहिँ दाजु घटना विवरण चाहिँ अलिकति त्यसलाई डिटेलमा भनिदिनु न। धन्यवाद। अनि हामीले यो जुन हाम्रो जुन छोटो निमन्त्रणामा पनि मौखिक निमन्त्रणामा यसरी चाहिँ सहभागिता चाहिँ देखाइदिनु भएकोमा हामी चाहिँ एउटा कुरा हामी सबै आनन्दित छौँ कि अब यहाँ चाहिँ दुःखमा चाहिँ सबैले साथ दिएको हामीले अनुभव गरिरहेका छौँ र यस सम्बन्धी चाहिँ हामीले यो हामीले केही पनि नगरेको त होइन, पुलिसलाई पनि उदिन पुलिस पनि आयो, विद्युतको पनि आएको जानकारी उनीहरूलाई पनि दिएको र हामीले पोस्टमार्टम रिपोर्टसहित प्रहरीमा चाहिँ जाहेरी पनि दिइसकेका छौँ होइन, तर उनीहरूले के गर्छन् गर्दैनन् भन्ने कुरो त अब गर्लान् जस्तो हामीले केही पनि देखेनौँ र यदि हामीलाई भिडै देखाउनु पर्ने हो कि अब जनमानस देखाएर केही हुन्छ कि भने अब हामी चुप लाएर नबस्ने केही त गर्नै पर्छ भनेर हामीले यहाँ तपाईँहरू सबैले बोलाइयो, वरिपरिका साथीहरू पत्रकारहरू सबैलाई बोलाइयो। यो के अरे केबुल र चाहिँ विद्युत, किनभने केबुलमा विद्युत आइरहेछ, केबुल पनि छ विद्युत पनि छ, दुइटै केबुल प्रदायकको नाम कम्पनीको नाम के पत्तो लगाउनु पर्ने भयो पोस्टमार्टम सहितको मान दिएछ पोस्टमार्टमलाई जाहेरी दिनुपर्छ, हामीले जाहेरी दिएर पोस्टमार्टमलाई कागज दिएर उडा प्रहरी कार्यालय पहिला
अब केही कुराहरू छ भने राखिदिनु हुनको लागि अग्रज पर्यटन व्यवसायी गणेशजीलाई मान्नु भन्छ। यो दुःखद घटना मैले पनि हिजो घटना पाएँ होइन। अब यो वास्तवमा लापरवाही नेपाल सरकारको सम्बन्धित निकायहरूको लापरवाहीका कारणले गर्दा एकजना हाम्रो अग्रज दाइले अकालमा आफ्नो ज्यान गुमाउनु पऱ्यो होइन। यसको कुनै यो परिवारले जुन चाहिँ गुमाएको छ त्यो चाहिँ फर्केर आउँदैन। तर पनि यस्ता घटनाहरू नदोहोरियोन्, यसको क्षतिपूर्तिको व्यवस्था पनि होस् भन्नुको लागि पनि हामीले सम्बन्धित निकायहरूलाई चाहे त्यो नेपाल यो विद्युत प्राधिकरण होस् या केबल कम्पनीहरू हुन् या अन्य यो बिजुलीको अथवा केबलका लाइनहरूलाई व्यवस्थित र सुरक्षित लग्ने भनेको सम्बन्धित कम्पनी र नेपाल सरकारले अनुगमन गर्न पर्ने। यस्तै चाहिँ भाषा सम्बन्धित वडा महानगरपालिका होइन र नेपाल सरकार स्वयंले गर्नुपर्ने कुरा नगरेको कुरा का कारणले गर्दा आफ्नो घरमै आफ्नो घर अगाडि नै यसरी एकजना सामाजिक व्यक्तित्वले आफ्नो ज्यान गुमाउनु पुग्नु भएको छ। यो ठुलो क्षति हो। यसको विषयमा सरकारको हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र घर परिवारको तर्फबाट यसको क्षतिपूर्ति यसको चाहिँ को लागि पनि उहाँहरूले आफ्नो चाहिँ मागहरू चाहिँ अगाडि बढाउनु भएको छ कानुनी प्रक्रिया। यसमा चाहिँ सरकारको ध्यान जानेछ र सरकारले यसलाई अविलम्ब सुन्दैछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। फेरि यो 12 दिनमा मात्रै यहाँ हामीले चाहिँ हामीले जानकारी किन भयो त्यसको बारेमा पनि ढिलो गरेर भयो नि त होइन। यस्तो भयो, हामी त उपचारमा लगाइराखेका थियौँ होइन, हामी उपचारमा लगाइराखेका थियौँ। अब घरि काठमाडौँ लाने स्थिति पनि देखिएको थियो। पहिलो दिन लाने भनेको त्यो दिन अप्ठ्यारो भयो, हामीले हेलिकप्टर पाइएन अब त्यो एक गतिको दिनमा। अनि त्यसपछि अलिक क्रिटिकल स्थिति देखियो, हामीले यहाँ घाँटी छेडेरै सास लिनुपर्ने स्थिति भयो। अनि हामीले ढोकासँग लाने स्थिति बनाउनु पर्छ भने डक्टरहरूले चाहिँ भइराखिदिनु भयो। अनि हामीले लगभग 7-8 दिनसम्म त 9 दिनसम्म त भइराखियो। त्यसरी 8 दिनको दिन त्यसलाई राम्रो भयो, लानुपर्ने भयो भन्ने कुरो पनि भयो। त्यो दिन पनि फ्लाइटै भएन भएन। अनि भोलिपल्ट त रातिबाट त दाइलाई इन्फेक्सन भएको, इन्फेक्सन भएको अब सम्भव भएन, अब कुनै पनि हालत छैन, उपाय छैन भन्नुभयो। भन्नुभयो भनेपछि अनि त्यहाँ त अब हामी त किनभने यो त तिर्को ध्यान भन्दा नि पुलिसमा रिपोर्ट त दिएको त्यति हो, बचाउनुतिर लाग्यो। हामी त पैसाभन्दा पनि पहिले बचाउनु पऱ्यो भन्नुमा लाग्यो। 9 दिनमा निधन भयो। अनि अब त के अरे पोस्टमार्टम गर्नु पऱ्यो अब। अनि अब छोरीहरूलाई कुरा पनि छोरा आउन नपाउने भयो, छोरी आउने भयो भन्ने कुरो भयो। त्यसो गर्दाखेरि ढिलो भएको कारण त्यो अब आज लाने भनेको आज पनि स्थिति नहुने भयो। अब सबै साथीभाइ जम्मा भएर होइन अब यो यसरी हुँदैन, अब हामी मिडियाकर्मीमा जाउँ। अनि यो के अरे कहाँ जानुपर्छ सङ्घ संस्थाहरूमा, यी अब टु पर्यटन व्यवसायहरू आमा समूहहरू सबै मिलेर कहाँ अब फोर्स गर्नुपर्ने हो कि अब मौखिक रूपमा गर्ने कि लिखित रूपमा गर्ने कि कानुनी रूपमा अदालतबाट जानुपर्ने कि यसबारे सरसल्लाह गर्दाखेरि आज हाम्रो के सल्लाह हुने होइन। अब एकचोटि सबै पत्रकार वरिपरिको छरछिमेकी आमासँगहरू बोलाउँ, यो कुरा राखौँ भन्यो, एउटा सानो कल गरियो, तपाईँहरू आइदिनु भयो, एकदमै हामी चाहिँ यसमा आनन्द नै भयो। एउटा घटना लगत्तै कति समयमा चाहिँ उद्धार भयो, कहाँ छ त्यस घटना? त 10 मिनट लाग्यो, 10-15 मिनटमा हो। यहाँ कहीँ पनि हुनुभयो, सिधै मणिपाल लगेको, मणिपालमा सिधै भने अब दाइ त कराउँदै हुनुहुन्थ्यो, पोल्यो पोल्यो अयो अयो भन्नुहुन्थ्यो होइन। भोसे त्यो गर्दा गर्दै अनि त्यस चाहिँ सास चाहिँ गाह्रो भयो। अनि त्यसपछि होइन यो पाइप राख्नुपर्छ भनेर लिएर गयो। हामी चाहिँ यता हेलिकप्टर बुझ्दैथ्यौँ, हेलिकप्टर चाहिँ उता काठमाडौँमा वही त राम्रो भएन, नपाउने भएपछि केही राख्नै पर्ने भयो। अनि पछि भोलि पर्सिको अनि 2-4 दिन चाहिँ त यो हामीले ढोकामा लाने स्थिति बनाउनु पर्छ भनेर उनीहरूले चाहिँ दिएन, नहुन नि हो। अनि पछि 7 दिनमा चाहिँ ल लान सक्नुहुन्छ भन्ने कुरो पनि गरेँ। हामी त त्यतै लायो नि, अब इम्प्रुभ भयो। अनि 8 दिनको दिन त खै गाह्रो भयो, सकिन्न भन्ने कुरो भयो। अनि 9 दिनको दिन त सम्भावनै भयो। यहाँ जुन अलिक त्यहाँ क्षतिपूर्तिको कुरा पनि छ होइन, हजुर, जाहेरी पनि दिनुभएको छ, जस्तो कारवाही हुनुपर्छ ती निकायलाई भन्ने हो कि हो? यो निकाय कुन हो? यो अब के अरे इन्टरनेट प्रदाय कम्पनी हो कि विद्युत हो कि? किन विद्युतको करेन्टले मान्छे मरिरहेको छ, तारमा चाहिँ करेन्ट आइरहेको छ, के अरे इन्टरनेटको तारमा करेन्ट आइरहेको छ, करेन्ट पनि अब ठुलो हो नि त। के हुन्छ भने अब यो सिङ्गल तार आयो, फेरि अर्को अर्थिङ हुँदाखेरि डबल हुँदो रहेछ पावर, सानो घरको पनि आउँछ अरे डबल, त्यो पनि हुन्छ अरे।
सुनेको कुरा यहाँ थाहा छैन। अब आइडेन्टिटी लाइनै जो आ जस्तो गरेर मान्छे त पुरा यहाँ घाँटीबाट लिएर यसरी डढाइदिएछ, कसै हात मात्रै गएको भए पनि टेन्सन हुँदैन, खुट्टा मात्रै जाँदा पनि टेन्सन हुन्छ, मेन पार्टै परेन। अनि अब पोस्टमार्टम गर्दा घाँटीबाटै पुरै समस्या भएर बस्छ। के अरे एक दिन हामीले केबलको हामीले वाइफाईको पैसा तिर्न एक घन्टा तिरेन भने उहाँहरूले उहाँबाट काटिसक्नुहुन्छ र हामी दोहोऱ्याएर गएर हामीले बिन्ती बिसाएर हामीले उहाँलाई नमस्ते भनेर गर्नुपर्छ। अरूको सम्पूर्ण सहयोगको अपेक्षा राख्दै आज कार्यक्रम समापन गर्न।